रुटिन अफ नेपाल युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल बटनलाई क्लिक गर्नुहोस्। र यो भिडियोमा हामी कुरा गर्नेछौँ द भोइस अफ नेपाल सिजन 5 प्रिमियरको विषयमा र यसमा पाएका प्रतिक्रियाहरूको विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँ द भोइस अफ नेपाल सिजन 5 पर्खाइमा हुनुहुन्छ भने यो संस्करण निकै रोचक हुनेवाला छ। बुधबार नयाँ सिजनको प्रिमियर सकिएको छ, जहाँ यो रियालिटी सोले उत्कृष्ट प्रतिक्रिया प्राप्त गरेको छ। INI को बानेश्वर हलमा आयोजित प्रिमियर सोमा सम्बन्धित सेलिब्रिटीको उपस्थिति रहेको थियो। हिमालय टिभी HD का अध्यक्ष धर्मराज भूषालदेखि कोचहरू उदय सोताङ र प्रमोद खरेल, अभिनेता निर्मल शर्मा, त्यस्तै होस्टमा सुशील नेपाल, निर्देशक लक्ष्मण पौडेल सहित प्रिमियरमा सहभागी रहेका थिए। ब्लाइन्ड अडिसनको पहिलो एपिसोडलाई प्रिमियरमा प्रदर्शन गरियो। रानका रिजेन लोहनीको दमदार रक प्रस्तुतिसँगै सुरु भएको एपिसोडमा अन्य ट्यालेन्टले पनि दर्शकलाई मन्त्रमुग्ध बनाए। नेपाल, भारत लगायतका विभिन्न स्थानबाट आएका प्रतिभाले ब्लाइन्ड अडिसनमा प्रस्तुति दिएका छन्। ब्लाइन्ड अडिसनमा 120 प्रतिभाले प्रतिस्पर्धा गर्दैछन्, जसको छायाङ्कन सम्पन्न भइसकेको छ। निर्देशक पौडेलले ब्लाइन्ड अडिसनमा पुगेका प्रतिभालाई अद्भुत भएको प्रतिक्रिया दिएका छन् भने त्यसपछि ब्याटल र नकआउट राउन्डहरू प्रस्तुत हुनेछ। प्रिमियरमा शोका प्रायोजकदेखि सञ्चारकर्मीको पनि उपस्थिति रहेको थियो। 5 सिजनमा राजेश पायल राई, उदय सोताङ, प्रमोद खरेल, मिलन नेवार कोचको रूपमा छन्। प्रिमियर एपिसोड हेर्दा 5 सिजनको सेट ध्वनि प्रकाशदेखि प्राविधिक पक्षमा निकै सुधार देखिएको छ। निर्देशक पौडेलका अनुसार 5 संस्करणमा ब्लाइन्ड नियम थपिएको छ। एउटा कोचले अर्को कोचलाई कमजोर बनाउन र आफू बलियो देखाउन यो नियम थपिएको र यसले प्रतिस्पर्धीलाई रोचक बनाउने पौडेलले बताएका छन्। साथै यसपटक नकआउट चरणमा 9 प्रतिस्पर्धीले सामूहिक गायकी पनि पस्किनेछन्। 5 सिजनको टाइटल स्पोन्सरको रूपमा डाबर रेड प्रेस रहेको छ। भोइस अफ नेपाल सिजन 5 आगामी शुक्रबारदेखि हिमालय टिभी HD प्रसारण हुँदैछ। प्रत्येक शुक्रबार बेलुका 8 सो प्रसारण हुने जनाइएको छ। तपाईँ द भोइस अफ नेपाल सिजन 5 कति पर्खाइमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ।